हाँस्दा हाँस्दा मुख च्याक्केर कानसम्म पुग्ने मुस्कान भनिन्छ। लाइफमा फुल दिएर गिफ्ट गिफ्ट दिएर माया हुने भए आज सबै केटाहरू कुखुरासँग डेटिङ जान्थे। सञ्चितको जिन्दगी पनि बिग्रेका मोबाइलको डिस पनि आस्त भयो। चाल्न चाल्या के चाल्या चाल्या अगाडि हजुरले आमा अगाडि हजुरले समुद्र टुट्दा कस्तो आवाज आउँछ मलाई मात्र थाहा छ भनेर भनेबाट झ्याउ लाग्यो भनेको भेलुले। अरे त्यस्तो होइन क्या तिम्रो बोयफ्रेन्ड होस् गर्लफ्रेन्ड हाल्न मतलब भएन के मलाई मतलब छैन छैन त्यो भिडियोको आधारमा भनेको मैले तपाईँ मसँग छुटेर जान्छ है। पहिलो कुरा म स्योर भनिदिन्छु 10 बजी राम्रो हुन्छ हजुरको मेरो गेम जहिले पनि होइन। तपाईँ त्यति बेलामा यताबाट आइरह उताबाट पनि हान्छ नि त मान्छेले दुई तिन गेम यता हाने छुटेर आएको भन्दा नि मेरोमा कमेन्ट आएको हुन्छ कि सृजन सृष्टि राईलीजीले तपाईँलाई पर्खेर बस्नु भएको छ उहाँको लाइफमा पनि जानु पर्यो भने कमेन्ट आइरहेको हुन्छ ड्याङ्की ड्याङ्क अनि त्यही भएर अब अरूलाई पनि त मौका दिनु पर्यो होइन तिमीसँग बोलेर मात्र हुन्छ र दिनु पर्यो त अनि किन झ्याउ लाग्यो त अहिले चाहिँ किन झ्याउ लाग्यो त रिजन किन झ्याउ लाग्यो रिजन भन्छ नि त मलाई नि कस्तो नराम्रो फिल हुन्छ नि त मैले मसँग लाइफ बस्दा झ्याउ लाग्ने के भएछ भन्ने हुन्छ नि त मलाई पनि नाकि नाकि नबोलाउ न यार झ्याउलाको बेला पनि हा हार एक बेला छोडिदिनु फेरि हाम्रो कमेन्ट गर्ने मान्छेले सृष्टिसँग जाने मन होइन के गाइस उहाँले पछि जानुहुन्छ नि त अहिले होइन कस्तो कमेन्ट गर्छन् तिम्रो झ्याउ लाग्ने यार अनि तपाईँले भने जस्तै के भने खुरो खुरो हँसाएर मजाले हिजो अस्ति जस्तो बसे हुन्न कमेन्ट हेर्न लागेर हुन्छ माया चाहिँ अरूलाई गर्ने लाइफ चाहिँ दाइसँग बस्ने हो के हो पारा रे गाइस जे पाइदैन भन्नु न यार तपाईँहरू पनि उसले माया कसैलाई गर्ने उसले माया गर्ने भनेको त्यो पशुपतिको बाँदर मेरो बोयफ्रेन्ड भएको भए मेरो बोयफ्रेन्ड तपाईँहरूले एउटा कुरा यहीँबाट सोच्ने कि मेरो बोयफ्रेन्ड भएको भए यत्रो 2 घन्टासम्म 3 घन्टासम्म मलाई जिस्केर यसरी बस्न दिन्छ एउटा राम्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको मान्छेलाई हाम्रो बुढीले दिन्छ त फेरि सबैजना सबैको बुझ्ने हुन्छ भन्ने छ र किन मेरो बुढी इङ्ग्लिसमा बोल्छ र म त फ्रिडम हो म त फ्रिडम गर्ल हो मेरो न बोयफ्रेन्ड छ न कोही छ म त एकदम मजाले जिउने मान्छे हो किन जुत्ताले जिउनु नाइट राइट रे सही हो रे हो नि सही हो नि हामीसँग भ्युअरहरू बढ्नु भएको छ 37,000 साथीहरू हामीसँग गाइस डबल ट्याप गरेर हाइडसो गरेर मेरा मित्र सपोर्ट गर्नु भन्न चाहन्छु मेरा मित्र सबैले प्लिज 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 किप सपोर्टिङ गर्न चाहन्छु मेरा मित्र 83,000 साथीहरू हामीलाई हेरिसक्नु भएको छ मेरा मित्र थ्याङ्क यू भन्न चाहन्छु मेरा मित्र 37,000 साथीहरू हामीसँग एक्टिभ हुनुहुन्छ गाइस प्लिज डबल ट्याप भन्न चाहन्छु लाइभमा पनि सेयर गरौँ रमाइलो गरेर मेरो पक्कै पनि उत्साहको लागि आफ्नो आइडी सो गर्नुहोस् गाइस थ्याङ्क यू आज तपाईँलाई भेलु बाजेले मन पराउनुहुन्छ होइन त्यस्तो होइन हाँसो हाँसोमा त्यो डिस्काउन्ट छ तर हँसाइ चिन्छ यो पनि अनि उहाँहरूले मजा गरेर गरेको कमेन्टलाई किन सिरियस लिने क्या तपाईँ मेरो मैले त मैले तिमीलाई काम मन पराएको नि अनि मेरो टिकटकमा गएर हेर्छ त मेरो टिकटकमा हेर्छ त कमेन्ट कति आउँछ मैले कहिले माइन्ड गरेको छ त्यस्तो कुरा म त खुसी लाग्छ ए हामी दुईजना मेरोमा त आउनु त फेरि मेरो भिडियोमा किन आउनु सञ्चिताको बुढो भन्दै अन्त तपाईँ त्यो साल टिकटक बनाउनु त पर्यो प्र्याङ्क गरिदिइरहेको छ सञ्चितालाई प्लिज एकपल्ट प्लिज रे के प्र्याङ्क झ्याउ लागे चा कुचेको डेक्चेर थोते भनेर होइन कि झ्याउ लागेको त्यस्तो होइन क्या उहाँलाई उनको उहाँको भेलु भेलुले योगी थेरेसी भेलु बौलाउने भयो सञ्चितालाई अर्कैले अङ्गालो हालेको के मतलब कागलाई बेलपाको हर्छ नि बिसनपालाई के मतलब यार सञ्जिता साई ठगुरीको नयाँ भिडियो आएको छ टिकटक बनाउन सपोर्ट गर्नु होला ओके तर सेन्टिमेन्टले गीतमा त गाह्रो हुन्छ
Guys, double tap, please, please, please. Thank you, thank you, thank you. One chance. Okay, okay, okay. Sanji, the mother man's last two atoni. Kina. Kina. Somebody puts your one there. You heard it. Baba, I heard him. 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 I heard Sanchita, did you Robin Daila? I love you, Bondino. Yes, the one, pardon. Bondino, any mood for a sunset, Dada Lemon Burns. At the guys, I'm not going to be able to do it. अनि मेरो बुढी आएर मलाई घटको चाँदे भन्ने छ ए बुढा टुसा चोर आयो मैले के भने था चुप लाग म यति बेला ड्युटीमा छैन आयो नि मा गोवाले न लगाइज यार सपोर्ट गर न गाइस प्लीज यार थ्याङ्क यू यार थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू भन्न चाहन्छु मेरो साथीहरु कुन गीत हो सिस्टर ए कलयुग भनेर युट्युबमा सर्च गर्नु अनि मेरो टिकटक प्रोफाइलमा छ अनि गएर बनाउनु ल Bele jula I love a bond in the sun citare, tabarone. Costa Dubez and a mood of sorry, more than mood of sign up. While I'm also live on a diggy and Malamoy like Costa orky like eh? All Zilla of Mual Salon on the ferry, all Zilacta. You Sancita. हजुर भन्नु न मैले सुनेको इन्जिनियर र नर्सको जोडी दामी मिल्छ रे अनि के हामी चाहिँ के एजुकेसन पढेका मान्छेहरु चाहिँ के उनीहरुको ब्यामा सँग फुक्न जन्मेको आयो नि म यो हेलो अबे त सँग आयो नि म बाजेको मूड अफ भयो सञ्चिताले मैले गरे होइन के बाबा कसरी मुडा भयो त्यसै तेरी हटा यार त्यस्ता मुडाला मैले गरे होइन है गाइस उहाँसँग अब उहाँको मुडा भयो भने मैले के भन्छ त्यही एउटा मैले भने भने साथी भएर एउटा त्यति पनि नगर्दिने भने त्यही भने हो मैले तपाईको घर केपीको भोइस भन्दिनु न रे केपीको भोइस भन्छ रे एबे केपी केपी भनेर मात्र नहुने कोही बाचे शान्त बसेको छ भनेर शान्त नसम्झ किनभने त्यो उपद्रव गरेर बसेको नि हुन सक्छ गल्ती त मेरो यो सजिलासँग डेटिङ बस्दा उसले पप्पी दिनु भयो नि मैले नबुझेर कुकुरको बच्चा थपाइदिएँ हाम्रो दिमाग पनि अब त्यो भिडियो भेलीबाजीले हेरेकै छैन मैले अर्कोलाई अङ्गलो हालेको छु कि छैन भन्ने थाहा नै छैन त्यस्तो सोचेर मुड अफ हुन्छ उहाँको के होला यस्तो हाले पनि के भने तिमीमाथि अधिकार छ भने म को हो युआर फ्री म्यान आई एम फ्री यार